गाह्रो छ हो मलाई। थुक्क मेरो दुखी कर्म, जिन्दगीमा पोइ गतिलो परेन भने कुकुरे न पाउँ दुःख पाउँछ भन्थे। हो र छ, ऊ बेला लभ गर्ने बेलामा सोझो थियो, मान्छे पनि राम्रो थियो, र मैले जे भने त्यही मान्थ्यो र बे गरिहालेँ। अहिले आएर भोग्नु परेको छ। अब यो मेरोमा पहिला जाउँ भने पनि खै कसले लान्छ र? मैले आउँला नि त फेरि दोहोऱ्याएर। हरियो चुरा, अब यो साउन महिना महिलाहरू सबैले हरियो चुरा लाउँछन्, तैँले चाहिँ गाउँमा गएर मेरो कुरा लाउँदिरहेछस्। अब यो हरियो चुरा लगाएपछि मेरो कुरा लाउनु छोड्छस् कि भनेर ल्याइदिने। ला लगा। लाउँदिनँ म, लाउन पाएको छैन र। हेर नि त्यहाँ फेरि भाउ खोजिहाल्छ। लाउनु पाएको छैन र अरे, लाउनु पाएको भए त हातभरि हरियो चुरा हुन्थ्यो नि। ला लगा के, तिजमा सुन पनि किनिदियो। ल फेरि त्यो हरियो चुरा लगाएर गाउँमा गएर मेरो कुरा काट्न बन्द गर्ने। तेरो कुरा काट्न बन्द गर्नलाई त तेरो पानी बिहोरा नि गतिलो हुनु पर्यो नि। पहिला आफ्नो पानी बिहोरा सुधार। पहिला धेरै त तर म नगर है, फेरि दुःख पाउलिस्, अलि इज्जत गर। इज्जत गर्ने जस्तै छ पानी बिहोरा पनि। के हो यो? अब के हुनु नि, आफ्नै हातले उत्पादन गरेको अर्ग्यानिक हरियो चुरा, अब के हेर्नु, खन खन पैसा हालेर किनेर ल्याउँ भने गोजीमा फुटिया कौडी छैन, त्यही भएर आफ्नै हातले उत्पादन गरेको। आखिर यो पनि त हरियो नै छ नि, दुई चार दिन टिकिहाल्छ, त्यसपछि फेरि बनाइदिउँ। ल लगाइहाल। तैँले मलाई हात छोडी, ससुरबा नमस्ते। नमस्ते नमस्ते। अनि तिमीको यो के तमासो हो? तमासा समासा के होइन ससुरबा, यसो बुढाबुढी टिकटक गर भनेर एउटा टिकटक प्र्याक्टिस गरेर नान गरेर आउनुहोस् न, बस्नुहोस् कहाँ त्यहाँ उभिरहनु भयो। बुवालाई बिर्का ल्याइदिएन भित्र गएर बस हेर्नु न, अब टिकटक प्र्याक्टिस भने साँच्चै प्र्याक्टिस गर्न खोज्छ। एकदम बिर्कामा बस्नु न। ल ल ल ठिक छ ठिक छ। अनि ससुराबा खबरै नगरी पो आउनुभयो त, यसो सरप्राइज दिउँ भनेर आएको। छोरी जुवाईको टिकटक प्र्याक्टिस चलिरहेको रहेछ, आफै पो सरप्राइज आउनुपऱ्यो। के हेर्नु यस्तै हो, कहाँ टाँसेर बसिरहेको, उता बस्न, के हेर्नु माया गर्छु। ल होइन के काम हो यही ससुराबाको अगाडि भन्न, बस्दै गर्नुहोस् है, के काम हो म यसो घर आउँछु। है के हो के हो, म त केही कुरो बुझ्न सकिनँ भयो। होइन किन यहाँ ल्याएको के मलाई, घरमा चामल छैन, बुवालाई के पकाएर खानिदिने हो? मकैको च्याङ्ला छँदैछ नि, त्यही पकाएर खाँदैन, आखिर बुढाले खाइहाल्छन् क्यारे। के भन्यो रे, मेरो बाउले च्याङ्ला खान जस्तो देख्यौ? अनि हात हाल्नै पर्छ। अनि के होइन के भयो फेरि, यहाँ पनि टिकटक प्र्याक्टिस चलिरहेछ कि क्या हो? केको टिकटक प्र्याक्टिस हुने नि बुवा, हेर्नु न यसले ससुराबा, मैले एउटा आथा भन्ने युट्युब च्यानल खोलेको छु क्या, त्यही भएर त्यसैको लागि यसो कोही स्वास्नी झगडा गरेर भिडियो बनाएर हालौँ भनेर। अनि भिडियो बनाउनलाई क्यामेरा खोइ त? क्यामेरा क्यामेरा खोइ, यसलाई के थाहा हुन्थ्यो, अब क्यामेरा त हजुरको आँखा के त ससुराबा, हजुरले देखिहाल्नुभयो, अब क्यामेरा किन चाहियो। ससुराबालाई भोक लाग्यो होला, उता घर लगेर चिया बनाएर खान दिँदै गर, पेटको किरा मर्दै गर्छ कि, लिएर आउँछु है। रिसाउने काम गर्यो, ल ससुराबा बस्दै गर्नुहोस्, म आइहाल्छु है। होइन के लिन भनेर गएँ, होइन छोरी खासमा तेरो तार खुस्किएको कि ज्वाइँको तार खुस्किएको, खै कसको खुस्क्यो कसको खुस्क्यो, बिस्तारै थाहा पाइहाल्नुहुन्छ नि, हिँड्नु जाउँ। गरिब पनि यति धेरै गरिब भयो भने नि, घरमा पाहुना आएको बेलामा भात खुवाउनलाई एक गेडो चामल छैन, न गोजीमा एक सुको पैसा छ,
फेर ती ससुरालाई यो अनिकाल लागे बेलामा किन मुन्टिनु परे? कमसे कम छोरी ज्वाइँको समस्या त बुझ्नु पर्छ नि। ओ यो अनिकालको बेलामा मैले कहाँबाट चामल खोजेर ल्याएँ? के गर्नु? कान्छु सुन्नु न, मलाई आज 5,000 चाहिएको थियो, दिनु ल? तिमी 5,000 को कुरा गर्छौ, आजै मसँग खोल्तीमा 5 पैसा पनि छैन, के गर्ने होला डार्लिङ? हेलो नवराज बरो, क्या बुढीलाई विदेश पठाएर यहाँ कोकेटीसँग उल्लु उल्लु गर्दै बस्न लाज लाग्दैन? म तिम्रो बुढीलाई विदेशमा फोन गरेर भनिदिन्छु, तर 10,000 दियो भने चाहिँ नभन्न पनि सक्छु है। ए दिन्छु तँलाई 10,000। 10,000 त के, तँलाई 10 रुपियाँ पनि दिन्न। ए नदिने नै हो? दिदिनँ। ठिकै छ, त्यसो भए म त तिम्रो बुढीलाई विदेशमा फोन गरेर अहिले भनिदिन्छु। जा जा भन, भन्नुलाई तँसँग के प्रमाण छ? त्यही पनि तेरो कुरा मेरो बुढीले पत्याउनु नि पर्यो नि। तिम्रो बुढीले नपत्याए पनि यिनको बुढाले त पत्याउला नि। म यिनको बुढालाई फोन गरेर भनिदिन्छु, तर अलिअलि मिलाए चाहिँ नभन्न पनि सक्छु है। धेरै चाहिँदैन, 2,000 भए पुग्छ। लौ न, मेरो बुढाले थाहा पायो भने त मार्छ मलाई। कान्छु अलिअलि त होला नि, बरु मलाई नभए नि हुन्छ, देऊ न 2,000। कहाँ हुनु, मसँग 1 रुपियाँ पनि छैन, भएको भए दिन्न थिएँ म। अनि यस्तो भिखारी पारामा के टिपिङ आएर त? मसँग यो 1,000 रुपियाँ छ, यही भयो नि, राख्नुहोस् ल। ठिकै छ, यसैले भए पनि केही काम टर्छ। ल मजाले डेटिङ बस्नुहोस्, डराउनु पर्दैन। अहिले ल गएँ। के को सानो, अहिले त्यसले मेरो बुढालाई र तिम्रो बुढीलाई उहाँ विदेशमा फोन गरेर भन्यो भने के हुन्छ? के डराएको कि तिमी, त्यो पनि त्यसो के प्रमाण छ र? तिम्रो बुढो र मेरो बुढीले त्यसको कुरा पत्याउनु पनि पर्यो नि, त्यसको बुढीले त्यसकै कुरा पत्याउँदिन। अब त पत्याउँछन् होला नि त। ल खै 50,000 दिइहालौँ त। 50,000 रे, अघि 10,000 मात्रै मागे होइन? अघि परमान थिएन नि त, अहिले त मोबाइलमा परमान छ नि त। 50,000 नमाग्नु घरबाटै, मसँग यो 5,000 छ, यही 5,000। ठिकै छ, यही भए पनि केही दिनलाई टर्छ। भरबटे अघि तैँले मोबाइलमा खिचेको भिडियो डिलिट गर्न। ए हो, म डिलिट गरिहाल्छु नि, पता बाटो पो अहिले मेरो काहीँ नभएको खोटा। गभर्मेन्टसँग कुरा गर्दा गर्दै सुझाव भएर चार्जर लाग मोबाइल कामसँग खोसेर ल्यायो, यहाँ ल्याएर अर्का मोबाइल बेच्दैछस् क्या? एक दिन त थाहा पाउँछस् फटा। ओइ भटभटे फटा, तैँले मलाई झुक्क्याउने? अर्काको स्विच अफ भएको मोबाइल ल्याएर भिडियो खिचे जस्तो गर्ने, त्यो पनि चोरेर ल्याएको मोबाइल? मेरो पैसाले, मेरो पैसाले म दिइहाल्छु नि, पहिला हात छोडौँ, हात छोडौँ, निकाल पैसा, हात छोडौँ, म दिइहाल्छु। यहाँ यहाँ कुल भएर बस, पैसा लाँदाखेरि कहिले पनि दुखी हुनुहुन्न, रिसाउनुहुन्न, अर्काको पैसा खाने जस्तो लाग्छ। अघि मैले माग्दा त छैन भन्थ्यो त, त्यसलाई दिने पैसा त रहन्छ त, धोके बाज, अबदेखि मेरो पछि लाग्दैन। लौ न, यता 5,000 गयो, उता सानो गइन्। ए सानो नरिसाउ न। होइन, यी पड्के ज्वाइँ म आउने बित्तिकै कता पड्किया उनको नि, यिनको ताल देखेर पनि म त थक्कै पर्छु भने। बुवा तपाईँ बस्दै गर्नु, म बारीमा फर्सीको मुन्टा टिपेर ल्याउँछु है। अब त बारीमा गएर फर्सीको मुन्टा टिपेर ल्याउने, ज्वाइँ कता गाउन् कता गाउन्। अब चामल सितेर लिन जानु भएको आउनुहुन्छ होला नि त, यस बेलासम्म आउनु भएन, बस्दै गर्नु है। के एक्लै बाहिर बसिरहनु, मैले भित्रै जान्छु। भोक लागिसक्यो के? होस्, यो एक बोरा चामल भएपछि केही दिनलाई पुग्छ, ससुराबाले कम खायो भने त पुग्ला। गरिब भए पनि खानापिना चाहिँ मरिँदैन है। ससुराबा हजुरलाई भोक लागिसक्यो होला, म चाहिँ भर्खर चामल ल्याएर आएँ, अब केही समय भोकलाई खट्नुहोस् है, टन्न पकाएर डकार्नी गरी खानुपर्छ। अनि खै त थोकरी भात पकाउँछ कि भने कहाँ खै? बारीमा फर्सीको मुन्टा लिन गएको छ। अनि किन फर्सीको मुन्टा टिप्न जानुपर्ने त्यसलाई? यहाँ मैले खसीको मासु लिएर आउँदैछु, किन पठाउनु भएको के? जानुहोस् कहाँ गएको छ, बोलाउनुहोस्। ए मलाई थकाइ लाग्छ, तपाईँ जाँदा उतैबाट भनेर जानुहोस्। ए हो, ल म उतैबाट पठाइदिन्छु, अनि म खसीको मासु पनि लिएर आउँछु, नआत्तिनुहोस् न फेरि। ज्वाइँको बारी सुध्रेको देखेर बडा खुसी लाग्यो। ल
ए सर यता आउनुहोस् त होइन तपाईँ के भएको हो यहाँ मलाई देखी देखी नदेखे जस्तो गरेर जाने देखिन् त क्यारम त नि ए नदेखे भए त ठिकै छ अनि कताबाट के ल्याएर आउनुभयो उहाँ पिर्खिनारको घरमा खसी काट्या रहेछ मेरो भाग्नी 1 किलो राखिदिए रहेछ त्यही लिएर आएको हो र भने सक्यो कि छ हो कहाँ सकिनु सानो खसी काट्या पो सकिनु उहाँ ठुलो बडेमानको पाडो जत्रो खसी काट्या रहेछ 6-7 किलो अझै होला ए हो र भने मैले पनि ल्याउनु छ के ल म गएँ है छ नि त छ नि मजाले छ ल गएँ थिएटर त जोसिँदै गयो त पैसा नै सोइसा टिकट ट्यासलेस हुने यही हो होइन खसीको मासुलाई कम्तीमा पनि 1000 पर्छ कुखुराको मासुको भाउ पनि बढ्या छ भन्ने सुनेको छु होइन बेकारमा मासुमा के पैसा मास्नु हो फेरि त्यो बुढालाई थोरै तिनाले हुँदैन यत्रो थुप्रो खान्छन् मासु पनि होइन पैसा छ भन्दैमा मासुमा पैसा मास्नु हुँदैन मासु भने त सित्तैमा पो खानुपर्छ त गयो के बुढी पनि माइत गएपछि यही मौकामा यो 1 किलो खसीको मासु परपरी भुटेर दिनभरि बसेर आनन्दले रक्सीसँग खाइन्छ नखाएको नि धेरै भयो हुन्छ आज मजाले ओ अजय सर हेलो अजय सर ए भटभटी हजुर अनि खसीको मासु लिएर आइनस् कहाँबाट खसीको मासु लिएर आउनु हजुर मासु त सकिसकेछ मैले त तपाईँलाई एउटा दुःखको कुरो सुनौ भनेर आएको दुःखको कुरो हजुर कस्तो दुःखको कुरो त्यो तपाईँको जेठान थिए नि नकुल भट्टराई के तिनी त भिरबाट खसेर जिब्रो टोकेछन् नि अनि के भन्छ यो हो भने मैले त त्यही खबर सुनाइदिन आएको तपाईँलाई ए मेरो जेठान हजुरलाई के भयो त झन् दिनभरि बसेर मासु खाउला भनेको यत्रो लाउ लाउ खाऊ खाऊ मेरो हजुरलाई के भयो त म कसरी हजुर बिना बाँच्छु नरुनुहोस् अब रोएर के गर्नुहुन्छ तपाईँको जेठानको भाग्यमा नै बाँच्न यति लेखेर रहेछ आफूले आफूलाई सम्हाल्नुहोस् किन हजुर खानुहुन्न यस्तो बेला मासु खायो भने त तपाईँको जेठानको आत्माले शान्ति नै पाउन्न नि मेरो जेठा अब कहाँ खोज्छु हजुरलाई मेरो जेठा मेरो जेठा यो मेरो जेठाले किन लगेको दही भयो बरु मलाई लगाएको हुन्थ्यो यत्रो राम्रो जेठान मैले अब कहाँ पाउनु मेरो जेठा मेरो जेठा ओहो यो भोकले पनि पेट क्याउँ क्याउँ गरिसक्यो भने यो ज्वाइँ साहबले पनि मासु कहिले लिएर आउने हो भने आइसके हो ससुर आइसके कति हात दिनु भएको 1 किलो खसीको मासु किनेर ल्याएर आएको छु अब यसलाई पुरा भुटेर प्रकारनी गरी खानु पर्छ है भित्रै जाउँ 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 मेरो जेठार मलाई पनि सँगै लिएर खा भए हुन्थ्यो मेरो जेठान मेरो जेठान मेरो जेठान मेरो जेठान मेरो जेठान भाइ साहब भूत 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 भला भने भूत म जेठान जेठान हजुर त भिरबाट खसेर मर्या भने होइन है ज्वाइँ साहब मर्या भए आउँथे झन् ज्वाइँ साहबले खसीको मासु लिएर आएछ भनेर थाहा पाएपछि मैले झोलाभरि रक्सी बोकेर आएछु सँगै बसेर खाउँला भनेको ज्वाइँ साहबको ताल यस्तो छ बटे तैँले मेरो जेठान भिरबाट खसेर मर्यो भनेर झुट बोल्ने आँट कसरी गरिस् अब त मर्छस् Thank you.
खाना चाहिँ अलि बिस्तारै खाऊ है घाँटीमा हड्डी हड्किन सक्छ घाँटी हेरेर हात लिनुपर्छ है ससुरबा मरिन्छ न त जे होस् ज्वाइँ साहब चाहिँ पहिलाभन्दा धेरै बिग्रिनु भएको अब कति सधैँ बिग्रिरहनु भनेर नि ससुरबा हेर न त्यहाँ बुवाको अगाडि ठिक्क पारेको त्यही एक बोरा चामल एक किलो खसी मासु त कहाँबाट चोरेर ल्याएको छ बुवाको अगाडि कसरी भन्नु लाज मर्नु जिन्दगीमा सबै काम गर्नु है यो चोर्ने काम चाहिँ नगर्नुहोस् है ससुर बाबा यो चोर्ने काम त मैले जमानामा छोडिदिएको बरु मागेर हात थापेर खाइन्छ है यो चोरेर म खाँदैन कि अहिले तपाईँले यो खाइरहेको खसीको मासु छ नि यो त मैले मेहनतले कमाएको मान्छेले भन्छन् मेहनतको फल मिठो हुन्छ भन्छन् नि हो मिठो छ नि एकदम मिठो जुन साह्रो मेहनत गरेर खुवाउनु भएको छ मलाई एकदम खुसी लाग्यो चोर्ने काम छोड्नु भएको छ मलाई एकदम खुसी लाग्यो भित्र बसेर खसीको मासु भात घिचिरहेको होला छैन मलाई मेरो जेठान भिरबाट लडेर मर्यो भनेर ढाँटेर खसीको मासु ठगेर लैजाने होइन त आज त म नमारी छोड्दिन चोरे होइन ससुरबा ढाँटेर ल्याएको मैले चोर्न पो छोडेँ भने त ससुरबा ढाँट्न ठग्न छोडेको छु भने त होइन नि चुप लाग्यो सबै हस् गाह्रो छ मलाई अनि हजुर त भिरबाट खसेर मर्या भने होइन हे मर्या भए म आउँथेँ ज्वाइँ साहबले झन् म ज्वाइँ साहबले खसीको मासु लिएर आएको छ भने होइन होइन तपाईँ के भएको हे मलाई देखि देखि नदेखे जस्तो गरेर हिँड्ने तपाईँ अब देखिन् त क्यारम त नि ठिकै छ नदेखा मेरो भाग नि एक किलो राखिदिए रहेछ त्यही लिएर आएको ए हो र अनि सक्यो कि छ हो कहाँ सकिनु ठुलै खसी काट्या छ सरी के को टिकटक प्र्याक्टिस हुनु नि बुवा यसले बुवा हेर्नु सुन्नु न कान्छु मलाई आज 5000 चाहिएको थियो दिनु न ए ल म छ त पाँच यो अहिले तपाईँले खाइरहेको खसीको मासु छ नि यो त मैले मेहनत गरेर कमाएर ल्याएको मेहनतको अगाडि एउटा छु सानो के को सानो अहिले त्यसले मेरो बुढा सरी गाह्रो छ हौ मलाई